अन्जान ठाउँमा एक्लै हराउनु भनेको असंख्य आनन्दहरूबाट तृप्त हुनु हो। अन्जान ठाउँ भन्नुको अर्थ कुनै जिल्ला, पालिका, अञ्चल, देश, प्रान्त अथवा ब्रह्माण्ड नै हुन सक्यो। केही वर्षदेखि म पनि असंख्य आनन्दहरूबाट तृप्त हुँदै आएको थिएँ। म खुसी र सुखी जिउँदै थिएँ। म अन्जान ठाउँमा एक्लै हराएको थिएँ। अचानक यो आनन्दको सीमा समाप्त भयो, द एन्ड भयो, मेरो पिआर आयो। अस्ट्रेलिया बसेको 13 वर्षपछि यो देशले मलाई पर्मानेन्ट रेसिडेन्ट बनायो। अब म यो ठाउँमा अन्जान रहिनँ। नो मोर अननोन। आई एम अ फकिन पर्मानेन्ट रेसिडेन्ट अफ अस्ट्रेलिया। वाट अ गड ड्याम हेभी वर्ड, पर्मानेन्ट रेसिडेन्ट। यो देशमा बस्ने अधिकांश विदेशीहरूको एउटै इच्छा हुन्छ, पिआर हात पार्ने, जसरी पनि पार्ने, रोएर, कराएर, हाँसेर, चिच्याएर, धुलोमा खुरी खेलेर होस् या हिलोमा चप्लाङ खेलेर, जसरी पनि पार्ने। पिआर नपाउन्जेल उद्देश्य पनि क्लियर हुन्छ, पिआर पाउने। त्यही प्रक्रियामा रमाइन्छ, खुलेरै रमाइन्छ। हिम बाटोको एभलान्सेदेखि चुचुरोको मिठास, गुफाको अँध्यारोदेखि चमेराको सङ्गीत, समुद्रको नुनपानीदेखि पौडीको मजा, रेस्टुराका भाँडादेखि क्यान्डल लाइट डिनर, रक्सीको ह्याङओभरदेखि गफको स्वाद, सबैमा खुलेरै रमाइन्छ, प्रक्रियामा रमाइन्छ। रमाउँदा रमाउँदै एक दिन झ्याप्प लोड सेडिङ हुन्छ, पिआर आउँछ। कस्तो ननसेन्स कुरा गरेको, यतिका वर्षको सङ्घर्षपछि पिआर पाउँदा लोड सेडिङ कसरी हुन्छ, अँध्यारो कसरी हुन्छ? डोन्ट वरी, यो लेख त्यही प्रश्नको उत्तर हो, पिआरको सप्रसङ्ग व्याख्या हो। लोड सेडिङ भएपछि सुरुमा के हुन्छ? अफकोर्स अँध्यारो हुन्छ। त्यसपछि तपाईँ के गर्नुहुन्छ, कसरी उज्यालो बनाउने हो त्यो सोच्नुहुन्छ। अँध्यारोमा दुई हात फिजाउनुहुन्छ। केही बेरको सङ्घर्षपछि एउटा हातले लाइटर भेटाउनुहुन्छ, अर्को हातले मैनबत्ती भेटाउनुहुन्छ। एकैछिन सोच्नुहुन्छ, के बाल्ने? के रे, नसोची लाइट बाल्नुहुन्छ? ओके। केही वर्षदेखि लोड सेडिङ हुन्छ भन्दाभन्दी भएको थिएन। लाइटको स्विच थिच्नुहुन्छ, बोल्दैन। लाइटको ब्याट्री सकिएको छ। तपाईँले बेलैमा चेन्ज र चार्ज दुवै गर्न बिर्सनुभयो। लाइट काम लागेन, त्यसलाई अँध्यारोमा कतै मिल्काउनु भयो। अब पालो आयो क्यान्डल अर्थात् मैनबत्तीको। ट्याक्क हातमा क्यान्डल लिनुभयो, सल्काउन रेडी हुनुभयो। वाट द फक, तपाईँसँग त लाइटर नै छैन, चुरोट पिउन किन छोडेको जान्ने भएर आफैसँग रिसाउनु भयो। अब तपाईँसँग अर्को उपाय छैन, लोड सेडिङ सकिने समयसम्म कुर्नु वा घाम उदाउन दिनु, यो दुईको विकल्प छैन। एउटा मात्र विकल्प भनेको तपाईँको छोरो हो जो अघि नै निदाइसक्यो। मलाई थाहा छ लोड सेडिङ र पिआरको कुराले अझै मेल खाएको छैन, अब सप्रोसँग व्याख्या गरौँ है त। पिआर आउने दिन अघिसम्मको समय भनेको लोड सेडिङ नहुँदासम्मको समय हो। लोड सेडिङ भयो, तपाईँको पिआर आयो, अँध्यारो भयो, अब के गर्ने? के गरौँ कसो गरौँले तपाईँलाई सताउन थाल्यो। दिमाग र मनका दुई हातहरू मिलाएर तपाईँले दुईतिर फिजाउनुहुन्छ। दिमागको हातले एक थोक भेट्छ, यानि कि लाइट भेट्छ। मनको हातले अर्को थोक भेट्छ, यानि कि क्यान्डल भेट्छ, त्यो लाइट जो तपाईँले अँध्यारो छल्न बडो होसियारीमा पुरा योजनासहित किन्नुभएको थियो। तपाईँले पूर्व जानकारी थियो कि एक दिन लोड सेडिङ हुन्छ। तपाईँले लाइटले सानले बाल्नुहुनेछ। भयो त लोड सेडिङ, बाल्नुहोस् अब। तर अफसोस, लाइटको ब्याट्री ड्यामेज भइसकेको छ। ड्यामेज ब्याट्री र पिआरको के सम्बन्ध छ? सम्बन्ध नहुन पनि सक्छ, तर मैले सम्बन्ध देखेको छु। ब्याट्री तपाईँको उमेर हो, ब्याट्री तपाईँको जाँगर हो, ब्याट्री तपाईँको अवस्था हो, ब्याट्री तपाईँको करियर हो। उमेर ढल्किसक्यो, त्यसले जाँगरलाई चल्न दिँदैन। कति शान्त ठाउँमा गएर घर किनेर सेटल हुनु छ, करियर बनाउनु छ। 35 नागेपछि भुत्रोको करियर? अवस्था यता न उताको छ। अनि पढाइ? डिग्री छन् त 3-4 वटा, तर कामयाब छैनन्। बिन्दासमा पढ्नुभयो, बिन्दास भविष्यको लागि पढ्नु भएन। बेलैमा ब्याट्री चेन्ज अथवा चार्ज गर्नुपर्ने थियो, गर्नु भएन। थन्काउनुहोस् लाइटलाई र बाल्नुहोस् क्यान्डल, तपाईँको मनको हातले भेटाएको क्यान्डल। लोड सेडिङ हटाउनु छ, उज्यालो बनाउनु छ। कुनै सेक्सी नाइटमा क्यान्डल लाइट डिनर गर्न बडो सोखले तपाईँले क्यान्डल किन्नुभएको थियो। मलाई थाहा छ त्यो सेक्सिलो नाइट जुरेन र त क्यान्डल बाल्नु परेन। आज लोड सेडिङमा काम लाग्ने भयो, तपाईँ तयार हुनुभयो क्यान्डल बाल्न। अचानक अन्धकारको चमत्कारको बलात्कार भयो। लाइटर खोइ, तपाईँसँग छैन, डोन्ट वरी, तपाईँले किन्न बिर्सनु भयो। क्यान्डलले तपाईँका इच्छाहरू जनाउँछ। पिआर पाएपछि ओल्ड टुर गर्ने, हनीमुन जाने, त्यो पनि मालदिप्स वा स्विजरल्यान्ड, स्पोर्ट कार किन्ने, त्यो पनि छत खुल्नेवाला, थोरै काम गरेर आनन्दले जिउने, के हो के? तपाईँसँग नभएको लाइटर यिनै इच्छाहरू थुनिएको सन्दुक खोल्ने साँचो थियो, किन्न छुट्यो। इच्छाहरू पुरा गर्दा घर कसले किनिदिन्छ? ओल्ड टुर जाँदा मोर्गेज कसले तिरिदिन्छ? हनीमुन नि, फर्गेट अबाउट इट। स्पोर्ट कार अनि बेबी सिट केमा हाल्ने? बाबाआमाको तेल भिसा नि। अनि शान्त ठाउँमा मुभ हुँदा आउने झन्झट, नयाँ काम, करियर, पढाइ? तपाईँको मनको हातले भेटाएको क्यान्डल पनि नबोल्ने भयो। लाइटर छैन,
त्यसलाई पनि तपाईँले अँध्यारोमा कतै मिल्काउनु भयो, अघि नै लाइटलाई मिल्काए जसरी। अबको विकल्प भनेको कि त लोड सेडिङ सकितासम्म कुर्नु वा घाम उदाउन दिनु मात्र हो। पिआर उज्यालो भएर अँध्यारो छ, सजिलो भएर अप्ठ्यारो छ, सुखी भएर दुखी छ, एकै ठाउँमा भएर यता न उताको बनाइदिन्छ, मन्द बतास जस्तो भएर भुमरी जस्तो छ। तपाईँ भन्ने पात्र म आफै हो, मेरो पिआर आएको छ, मेरो कष्टकर रमाइलो सकिएर कष्टकर अन्यल आएको छ, बेचैन बनाएको छ। अब के गर्ने, अँध्यारो छल्न किनेको लाइटको ब्याट्री चेन्ज वा चार्ज गर्ने शुद्धि मलाई किन आएन? क्यान्डल किन्दा मैले किन लाइटर किनिनँ? के मैले थाहा पाएर पनि थाहा पाउन सकिनँ, बुझेर पनि बुझ्न सकिनँ? मनको कुरा सुन्ने कि दिमागको, आफ्नो कुरा सुन्ने कि अरूको? एकैछिनपछि साथी आयो लाइटर बोकेर, तर अफसोस ऊ आउँदा लोड सेडिङ समाप्त भएको थियो।